नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ केशव झा। उहाँ लोसपा नेपालका नेता हुनुहुन्छ, पार्टीको केन्द्रीय कार्यकारिणी सदस्य। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने प्रयास गर्नेछु। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन देशव्यापी रूपमा एकै चरणमा देशभर हुँदैछ। त सत्तारूढ दल 5 दलीय गठबन्धन भनिन्थ्यो। त्यसमा जनता समाजवादी पार्टी नेपाल अर्थात् उपेन्द्र यादवजीले नेतृत्व गरेको पक्ष त्यो 5 दलीय गठबन्धनबाट अलग हुने सालाखाला टुङ्गो लागेको छ, घोषणा हुन बाँकी छ। त्यसदेखि बाहेकका 4 दलले केही पदहरू अर्थात् आगामी 165 सिटका लागि र प्रदेश सभाका लागि बाँडफाँड गरिसकेका छन्। लोसपा नेपाल सुनिए अनुसार, आम सञ्चारमा आए अनुसार त्यो बाँकी रहेको 4 दलीय गठबन्धनसँग फेरि ऊ समाहित हुँदैछ। अर्थात् फेरि 5 दलीय गठबन्धन बनेर लोसपा नेपाल नेपाली काङ्ग्रेसको अगुवाईमा रहेको यो संयन्त्रसँग सामेल हुँदैछ र तालमेलका साथ आगामी दिनमा मङ्सिर 4 को चुनावमा होमिँदैछ। त यसरी हेर्दाखेरि राजनीति अलि विचित्रको जस्तो देखिएको छ। विचारका कुरा, आफ्ना वर्गीय हितका कुरा, राजनीतिका निश्चित मूल्य मान्यताहरू हुन्छन्, वैचारिक पक्षहरू हुन्छन्। ती कहाँ गए? यो के हुँदैछ नेपालको राजनीतिमा भन्ने प्रश्न लामो समयदेखि उठेको अब त छताछुल्ल नाङ्गो रूपमा यस्ता तस्बिरहरू देखिएका छन्। आज म केशव झासँग, उहाँ अलि वाक्कला पनि राम्रो भएको व्यक्ति पनि हुनुहुन्छ, समाजलाई बुझेको, यसकारण कि 25 वर्षभन्दा लामो समयदेखि राजनीतिमा क्रियाशील त्यस्तो व्यक्तिसँग म अलिक खुलेर विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है कार्यक्रममा। हजुर, धन्यवाद। अब म सिधै तपाईसँग कहाँ प्रवेश गर्न चाहे भने, अब हिजो 4 दलीय गठबन्धन भने मैले अघि 5 दलीय गठबन्धन भङ्ग भएको घोषणा त भएको छैन, तर उपेन्द्र यादवजी त्यहाँबाट अलग भएको घोषणा हुन बाँकी रहेको तस्बिर देखिन्छ। अर्थात् आम सञ्चारहरूमै आएअनुसार, सुन्निए बुझिएअनुसार त्यही देखिन्छ। यसरी हेर्दा 165 सिटका लागि प्रतिनिधि सभाको निर्वाचनमा काङ्ग्रेसले 88 सिट लिने, माओवादी केन्द्रले 47, माधव कुमार नेपालजीले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादीले 18 सिट र मोहन विक्रम सिंहको वैधानिक मोर्चा, राष्ट्रिय जनमोर्चा, चित्रबहादुर केसीले नेतृत्व गरेको पार्टीले 2 सिट लिने गरेर उहाँहरू बीच भागभण्डा हिजो राति भएको छ। अब सुनिए अनुसार तपाईहरू घनीभूत छलफलमा हुनुहुन्छ। कोसँग? काङ्ग्रेससँग। कोसँग? प्रचण्डजीसँग अर्थात् माओवादी केन्द्रसँग, शेरबहादुरसँग अनि माधव कुमार नेपालजी यिनै पक्षसँग। अब के भइरहेको छ तपाईहरूको चाहिँ कुरा सुनौ त। यो यहीबाट मैले सुरु गरेँ। 88, 47, 18, 2 गर्दाखेरि 165 मा अब बाँकी रहेको छ 10 सिट। तपाईहरूको के स्थिति हो? के भइरहेको छ? कहिले टुङ्गो लाग्छ? म यहीँबाट सुरु गरेँ। यसलाई अलि सूचनामूलक अनि पछि चाहिँ विश्लेषण गरौँला। प्रारम्भ सूचनामूलक, आम दर्शकले बुझ्ने गरेर त्यसपछि विश्लेषण गरौँला, कृपया। अब यो 2 दिन यता आएर राजनीतिमा ठुलो परिवर्तन देखियो। जसरी जसपा त्यहाँबाट निस्किसकेपछि हामीसँग चाहिँ सत्ता गठबन्धनको कुराकानी प्रारम्भ भएको छ। जसअनुसार हिजो चाहिँ 2 चरणको कुरा भयो र 2 चरणमा यहाँले भने जस्तै सङ्ख्यामा त्यही 10 वटा चाहिँ प्रतिनिधि सभामा सिट हामीलाई दिने, लोसपालाई 10 सिट, लोसपा नेपाललाई 10 सिट दिने, 10 सिट प्रतिनिधि सभामा दिने र प्रदेशमा चाहिँ 20-22 वटाको हाराहारीमा प्रदेशमा पनि 20 देखि 22 सम्म सिट दिएर हामीलाई पनि गठबन्धनमा सहभागी गराउने गरी गृह कार्य सुरु भएको छ। कहिलेसम्ममा यो टुङ्गो लाग्छ? घोषणा अब 2 चरणको कुरा चाहिँ भयो, लगभग धेरै विषयवस्तुहरू टुङ्गिएको छ। प्रतिनिधि सभामा एक खालको 1-2 सिट बाहेक अन्य सबै सिटमा लगभग कुराकानी टुङ्गेकै अवस्था छ र अब बाँकी चाहिँ प्रदेशको सन्दर्भमा आज अहिले नै हामी यहाँ बसेर कुरा गरिरहेकै समयमा
अहिले बालुवाटारमा छलफल प्रारम्भ भएको छ, भइरहेको छ, बालुवाटारमा जारी छ। त्यो 8 बजेदेखि नै त्यहाँ नेताजीहरू हुनुहुन्छ। आजै दिउँसोसम्ममा यो गठबन्धन हुन्छ, सहकारी हुन्छ, हाम्रो चाहिँ तालमेलका कुराहरू पनि टुङ्गिन्छ। 4 दलीय भएको थियो, फेरि 5 दलीय नै हुने भयो नि त गठबन्धन। फेरि 5 दलीय। तपाईहरु सरकारमा पनि सामेल हुने, मन्त्रीमण्डलमा होइन, अब त सरकारमा सामेल हुने कुरा हुँदैन। फेरि आचार संहिता पनि लागिसकेको अवस्था र अहिले सरकारले गराउन पनि सक्दैन, त्यो मिल्दा पनि मिल्दैन। चुनाव घोषणा भइसकेको अवस्थामा यसरी सरकारमा जानु पनि हुँदैन। हामी अब सरकारमा सहभागिता हैन कि खाली यो चुनावी गठबन्धनमा हामी सरकारमा सामेल। अनि उपेन्द्रजीहरू त्यो सरकारमा सामेल हुन्छ, मन्त्रीजीहरूको अवस्था के हुन्छ, केही बुझिएको छ? अब यस्तो छ, उहाँहरूको अब हामी प्रवेश हुन साथ र उहाँहरूको एमालेसँगको सहकारी हुन बित्तिकै मलाई लाग्छ नैतिकताकै हिसाबमा उहाँका मन्त्रीहरूले छोड्नुहुन्छ होला। अब होइन भने प्रधानमन्त्रीज्यूले बर्खास्त गर्नुहुन्छ, बर्खास्त गर्ने कुरा छ। अब म तपाईसँग कहाँ प्रवेश गर्न चाहे भने तपाईहरूले राजनीतिक यात्रा अथवा तपाईको पार्टीले प्रारम्भ गर्दै मधेसलाई केन्द्रमा राखेर प्रारम्भ गर्नुभयो। तपाईहरूको प्रतिस्पर्धा मधेसमा अहिले पनि कांग्रेस त्यो प्रतिस्पर्धी शक्तिको रूपमा देखियो। कांग्रेसले आफ्नो त्यो मधेसलाई आफ्नो उर्वर भूमि त्यस्तो ठान्दथ्यो, आफ्नो क्षेत्र ठान्दथ्यो। मधेस केन्द्रित ठानिने तपाईहरू र उपेन्द्रजीहरूको उदयसँगै कांग्रेस विस्थापित भएको थियो, चाउरिएको थियो, अर्थात् सुके नासोसलाई लागेको जस्तो राजनीतिमा त्यस्तो अर्थ थियो। यतिखेर हेर्दा के देखिन्छ भने मधेस केन्द्रित ठानिने, भलै तपाईहरुलाई मैले मधेसी पार्टी भन्न खोजेको होइन, आम मानिसले बुझ्दा त्यसो भन्छन्, मधेस केन्द्रित ठानिने यो विभाजित छ। कम्युनिस्ट हौं भन्ने यो विभाजित छन्। राप्रपा एक समय अलि ठुलो थियो, तर पछि फेरि खुम्चियो, चाउरियो। अब के हो भन्ने उसले खुट्टो अझै टेकिसकेको स्थिति छैन। यसरी हेर्दा कांग्रेसका लागि आगामी चुनाव बहुत उर्वर बनाइदिँदै हुनुहुन्छ। तपाईहरु जुन वर्गको प्रतिनिधित्व गर्नुहुन्छ त्यो तपाईहरुसँग अब मुद्दा पनि बाँकी रहँदैन, किनभने जसका कारण तपाईहरु पीडित ठान्नुहुन्थ्यो कांग्रेससँग, कम्युनिस्टहरुसँग। अब कांग्रेस कम्युनिस्टसँगै तपाईहरुको सहकारी तालमेल तपाईको पनि हुनेछ, उपेन्द्रजीको ओलीजीसँग हुनेछ। तपाईहरु त भुत्ते हुनुभयो, अर्थात् त्यो नलाग्ने एउटा खुकुरी हुन्छ नि, भुत्ते खुकुरीले के गर्छ? केही पनि गर्दैन। त्यसकारण त्यो स्थितिमा पुग्नुभयो। कसरी मत देलान् तपाईहरुलाई? म यहाँ यो विषय बताइदिनुस् त। अब यस्तो हुन्छ, हामीसँगको तुलना त यहाँले गर्नुभयो। हामीले त कांग्रेसको नेताहरूको टाउकोको मोल पनि तोकेका थिएनौँ, हामीले सशस्त्र जनयुद्ध पनि गरेका थिएनौँ। तर यहाँ त सशस्त्र जनयुद्ध गर्ने, टाउकोको मोलै तोक्ने व्यक्तिहरू पनि अहिले चाहिँ फरक धारका भए पनि, फरक विचारका भए पनि, फरक सिद्धान्तका भए पनि गला जोडेर हिँडेका छन्। र यो कस्तो लाजमर्दो गठबन्धन हो भन्ने म त व्यक्तिगत रूपमा योसँग बिल्कुलै सहमति राख्दिनँ। यसरी सत्ता चाहिँ को भोग गर्नलाई यो मिलिजुली चाहिँ यो लुछाचुडीमा चाहिँ सत्ता लिप्सामा फस्नलाई चाहिँ यस प्रकारको गठबन्धन यो अनैतिक गठबन्धन हो, यो विचारहीन गठबन्धन हो। म यसको पक्षपाती हुँदै होइन। तर अब सवाल के हुन्छ भने राजनीतिमा राजनीति परिस्थितिले चाहिँ निर्धारण गर्छ तपाईको दिशालाई। राजनीतिमा विचार मिल्दैन, गन्तव्य पनि एक हुँदैन, तर परिस्थिति एउटा यस्तो हुन्छ जतिखेर तपाई एक भएर जानुपर्ने स्थिति बन्छ। त बाध्यात्मक स्थिति हो जित्नका लागि। अब जित्नलाई मात्रै होइन, अब स्थिति कस्तो भयो भन्ने म यहाँलाई बताऊँ। जस्तै एउटा सामान्य उदाहरण बताउँछु। यहाँले चाहिँ AK-47 राइफल बोक्नु भएको छ र मैले एउटा त्यो कटुवा पिस्तुल बोकेको छु। बोक्न त मैले पनि हतियार बोकेको छु, यहाँले पनि बोक्नु भएको छ। त त्यो AK-47 बोकेर बसेको मान्छेसँग म यो सानो कटुवा पिस्तुल लिएर गएर यदि लडाइँ गर्न खोजिरहेको छु भन्ने त्यो एक प्रकारको आत्महत्या हो। आत्महत्या त ठिक होइन। उदाहरण जस्तै एउटा रिङमा एक जना रेसलर लड्नु त स्वाभाविक हो, अथवा दुई जना, एकातिर दुई अर्कोतिर 2 जना लड्नु पनि स्वाभाविक हो। तर एकातर्फबाट 4 जना 5 जना रेसलर अनि अर्को तर्फबाट 1 जना मात्रै रेसलर आएर लड्नु भनेको त्यो लडाई होइन, त्यो चाहिँ खेल होइन। त्यो चाहिँ सुरुमै चाहिँ रिजल्ट निर्धारण भइसक्यो कि अब यसको परिणाम के आउँछ।
त यस प्रकारको जब खेलमा हामी भाग लिन्छौँ त्यतिखेर खालि चाहिँ यो मस्तिष्क र मनलाई छुट्टा छुट्टै खालि मनले मात्रै डिसिजन लिएर पनि हुँदैन, धेरै इमोसनल हुनुको कुनै अर्थ हुँदैन राजनीतिमा। त्यसैले मन र मस्तिष्कको मिश्रण चाहिन्छ र अहिलेको यो जुन गठबन्धन तालमेलहरू जुन भइरहेको छ नि यो परिस्थितिको उपज हो। यो चाहिँ जो आफूलाई योभन्दा टाढा राख्न खोज्छ उसको निम्ति पनि बाध्यात्मक स्थिति छ। हामीले आखिर यो अभ्यास गरेर हेऱ्यौँ स्थानीय तहको निर्वाचनमा हामी चाहिँ कसैसँग तालमेल गरेनौँ, त परिणाम त देखियो नि त, परिणाम आयो र पनि हामीले जति सिट जित्यौँ त्यो कम थिएन तर त्यो पर्याप्त थिएन। हामीले त्यसलाई चाहिँ एउटा पाठको रूपमा सिकेर यदि यही रूपमा अगाडि बढ्ने हो भने, यद्यपि मैले सुरुमा पनि भने यसको पक्षपाती हुँदै होइन, हामीले छुट्टै एउटा विधान निर्वाचन आयोगमा दर्ता गरेका छौँ, हाम्रो घोषणापत्र छ, काङ्ग्रेसको पनि छुट्टै विधान छुट्टै घोषणापत्र छ, माओवादीको पनि छुट्टै विधान छुट्टै घोषणापत्र छ, एकीकृत समाजवादीको पनि छुट्टै विधान छुट्टै घोषणापत्र छ। अनि निर्वाचन आयोगमा एउटा छुट्टै दलको रूपमा आफूलाई दर्ता गरिसकेपछि अनि यसरी चाहेर हिँड्नु, अर्काको सहारा लिएर हिँड्नु र जनताको बिचमा जानु र अनि आएको परिणामलाई यो मेरो परिणाम हो भन्नु यो गलत हो, यो ठिक होइन। त्यस कारणले मलाई के लाग्छ भने यो एकदमै हामीले एकदम यो नैतिक हिसाबले पनि यो धेरै यसमा भन्ने स्पेसै छैन, ठाउँ नै छैन। यो गणितीय खेल मात्रै हुन गयो। अहिलेको यो पार्लियामेन्ट्री जो रिजल्ट आउँदैछ यो अहिलेको चुनावको प्रतिस्पर्धा लडाइँले नै के निर्धारण गरिदियो भने आउने समयमा पनि फेरि त्यही हङ पार्लियामेन्ट नै बन्नेवाला छ र आउने समय पनि फेरि अस्थिर नै रहनेवाला छ। यसले हामीलाई फेरि स्थिरता प्रदान गर्नेवाला छैन, अर्थात् निराशाजनक, निराशाको चरम रूप फेरि देखिनेछ। यो त चुनावको रिजल्टको आधारमा हामीले भन्दैछौँ निराशाको, अन्य धेरै आधारहरू छ जसको आधारमा आगामी समय हाम्रो धेरै चिन्ताजनक र धेरै निराशाजनक समय छ। हामी एउटा चाहिँ ठुलो चाहिँ अन्धकारमा फस्दैछौँ, ब्ल्याक होल भन्छ साइन्समा, हामी ब्ल्याक होलतिर तानिँदैछौँ के, हामी यस्तो अन्धकारमा फस्दैछौँ जहाँ उम्किने ठाउँ नै हुँदैन हामीलाई। हामी यसरी चाहिँ यो पछिल्लो समय यो प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा जसरी हामीले पछिल्लो समय यो शब्दहरूको खिल्ली उडाएका छौँ नि, यो गणतन्त्रको मजाक बनाएका छौँ नि, यो संहिताको मजाक बनाएका छौँ नि, यसले चाहिँ हामीलाई अन्तोगत्वा कहीँ पुर्याउँदैन। तर त्यसका बावजुद पनि तपाईहरू यस्तो गन्धा फोहोरी खेलमा सामेल हुनुभयो। राजनीतिमा त एउटा विचार, वाद, सिद्धान्त र त्यसलाई आदर्श मानेर यदि मेरो यो विचार, यो सिद्धान्त प्रिभेल जनताले अनुमोदन गर्यो भने त्यस अनुसार म शासन गर्छु अथवा राजनीति गर्छु, राज्य संयन्त्रलाई त्यसरी परिचालन गर्छु, त्यो मोटोसहित, त्यो उद्देश्यसहित, त्यो प्रिजनका लागि गइन्छ। अब यो यसरी जाने एउटा मानिस, मानिलिनुहोस् एउटा मानिस छ, त्यसमा ज्ञान, बुद्धि, विवेक कुनै केही छैन, स्थूल शरीर मात्रै छ भने त्यो मृतप्राय हुन्छ। किनभने उसले गन्तव्य पनि पत्तो छैन, ऊ बोल्न पनि सक्दैन, उसको ज्ञान पनि छैन, केही छैन, खाली खान्छ, उही सामान्य जिन्दगी दिन्छ। त त्यस्तो एउटा राजनीतिले यस्तो राजनीति भयो यो होइन। प्रश्न त यहाँको एकदमै जायज छ, तर कोसँग प्रश्न गर्दैछौँ र कोसँग अपेक्षा गर्दैछौँ भन्ने कुरा हो। आजको दिनसम्म हाम्रो नेपालमा हजुरले भने जस्तो न कुनै निष्ठावान पार्टी छ, न जनताप्रति उसको कुनै लोयल्टी छ, न कुनै उत्तरदायित्व महसुस गरेको छ। देश र जनताप्रति मतलब सोचेर कुनै पार्टी निर्माणै भएको छैन आजको दिनसम्म। न त्यस्तो कुनै एकजना नेता छ जसले चाहिँ यो देशलाई ड्राइभ गर्न सकोस्। सर्वसम्मत त्यस्तो खालको टावरिङ पर्सनालिटी छैन कोही। त हाम्रो दुर्भाग्य के हो भन्ने कि हामी चाहिँ विचारहीन व्यक्तिबाट विचारको आशा गरिरहेका छौँ, आदर्शहीन व्यक्तिहरूबाट आदर्शको हामीले अपेक्षा गरिरहेका छौँ, जबकि वास्तवमा हुनुपर्ने त्यो हो यहाँले भने जस्तो। किनभने एउटा पोलिटिकल पार्टी जसले समाजलाई ड्राइभ गर्छ, देशलाई ड्राइभ गर्छ, उसको नेताहरू त यस्तो अनुकरणीय व्यक्ति हुनु पर्थ्यो कि जसलाई हेरेर समाजले सिकिरहेको हुन्छ नि त, उसलाई उसबाट चाहिँ प्रेरणा लिइरहेको हुन्छ। तर हाम्रो देशको दुर्भाग्य हेर्नुहोस्, न कुनै पार्टी न कुनै व्यक्ति, कोही यस्तो छैन, कुनै क्षेत्रको यस्तो व्यक्ति देखिँदैन जसलाई कि हामी मान्न सकौँ यो मेरो आदर्श व्यक्ति हो भन्ने खालको परिस्थिति नै देशमा छैन।
र जबसम्म यो कुराहरूको निर्माण हुँदैन त यो कुराहरूको निर्माण हुनलाई त्याग चाहिन्छ। दुनियाँमा त्यही व्यक्तिहरूलाई मान्छेले सम्झिन्छ जसले त्याग गरेको छ। त्यागीहरूलाई नै मान्छेले याद गर्छन्। त हाम्रो मुलुकमा चाहिँ त्याग गरेको व्यक्ति कोही छैन। यहाँ चाहिँ कोही त्यागी छैनन्, कोही विवेकी छैनन्। कसैलाई चाहिँ हामीले विवेकको यो गर्नु भनेको यो सब एकदम एकछिन अगाडि एउटा कुरा बोलेको मान्छे अर्को मोडमा पुग्दासम्म उसको भर्सन चेन्ज भइसकेको हुन्छ। त कसरी चाहिँ हामीले त्यो आदर्शका कुरा गर्ने? हामीले गान्धीको बारेमा सुन्थ्यौँ, किन गान्धी गान्धी भयो होला भन्ने मान्छेलाई लाग्छ नि। यति सूक्ष्म रूपमा सोच्ने कि यति सूक्ष्म रूपमा उहाँको चिन्तन विश्लेषण देखिन्छ। एक दिन छिमेकी एउटा बच्चा बिरामी भएछ आफ्नै घरको छेउको, अनि डाक्टरले औषधि दियो खान, बच्चा खानै मान्दैन, जति भने पनि खानै मान्दैन। खालि ऊ चाहिँ मिठाई मात्रै खान जोड गर्छ, बच्चालाई निको हुँदैन। अनि नमानेपछि गान्धीजीको एउटा ठुलो क्रेज थियो, गान्धीजीको कुरा जसले पनि मान्ने भन्ने थियो। अनि छिमेकीलाई अब यहीँ गान्धीजी हुनुहुन्छ, रिक्वेस्ट गरौँ, बच्चाको त स्थिति एकदम खराब हुँदैछ भनेर जानुभयो। जाँदाखेरि गान्धीजीलाई भन्नुभयो, गान्धीजी हेर्नुहोस् न, बच्चा त एकदम बिरामी छ, डाक्टरले यो मिठो कुरा केही नखा भन्नुभएको छ, सुगर चिनी के भएको केही नखा भन्छ, यसले त खालि यो गुलियो गुलियो कुरा मात्रै खान खोज्छ, यसले चाहिँ हजुरले भनिदिनु भयो भने यसले आजदेखि खाँदैन, यसलाई भनिदिनुहोस्, यसको स्थिति एकदमै बिग्रिरहेछ। अनि गान्धीजीले भन्नुभयो 1 हप्तापछि आउनुहोस्। अनि बेचारा बाउ एकदम त्यस्तो छोडाको स्थिति हेरेर केही नभनिकन एकदमै पीडाका साथ चाहिँ फर्केर आयो कि गान्धीजीले यति पनि भनिदिनु भएन मेरो बच्चाको लागि। अब अप्सन पनि थिएन। 1 हप्तापछि गयो, तबसम्म बच्चाको स्थिति एकदमै बिग्रिसकेको थियो। 1 हप्तापछि पुग्न बित्तिकै उसले चाहिँ बाबु तिमी त यो मिठाईहरू खानु हुँदैन त, यसले त एकदम बिगार गर्छ, यो शरीरको लागि एकदम हानिकारक हो, आजदेखि छोडिदेऊ ल भनेर सम्झाएपछि त्यो बच्चाले त्यो दिनदेखि छोड्यो। त्यो बच्चा निको हो। तर बच्चा अगाडि बढ्न साथ बाउ फर्केर आयो कि तपाईँ यही कुरा 1 हप्ता अगाडि भनिदिएको भए मेरो बच्चाको शरीरमा यति हानि हुन्थेन, ऊ निको हुन्थ्यो अहिलेसम्म, तपाईँले भनिदिनु भएन, किन यस्तो गर्नुभयो भनेर भन्दा गान्धीजीले भन्नुभयो कि 1 हप्ता अगाडि त म आफै चिनी खाइरहेको थिएँ, आफै मिठाई खान्थेँ, यो 7 दिनदेखि मैले मिठाई छोडेको छु, अनि त्यो नैतिक बलमा मात्रै म तपाईँको बच्चालाई यो भन्नेसम्मको साथ जुटाउन सकेको छु। त्यतिखेर भन्ने त ममा आँटै थिएन, म कसरी भन्न सक्थेँ? त आदर्श यतिकै स्थापित हुँदैन। त त्यसको लागि चाहिँ मान्छेको सेल्फ कन्फिडेन्स हुनुपर्छ। र देश र जनताको लागि काम गर्न आएको व्यक्तिहरू वास्तवमा त यहाँ त्यागै देखाउनु पर्थ्यो, तर यहाँ कस्तो तछार मछार चाहिँ हामीले हेरिरहेका छौँ। त्यसकारण चाहिँ यहाँ हाम्रो देशको राजनीतिबाट धेरै चाहिँ अपेक्षा गर्ने ठाउँहरू छैन। त अन्ततोगत्वा जुन नेपालको पछिल्लो अवस्था देखिन्छ, राजनीतिक दलका अगुवा पार्टीप्रति नयाँ पुस्ताको, खास गरी 30 वर्ष उमेरभन्दा तलका वा त्यसको हाराहारीका पुस्ताहरू घृणा गर्न थालेका छन्, विकल्पको कुरा गर्न थालेका छन्। त राजनीतिक दलहरूमा यस्तो खाले लुचाचुरी छ, त यसले यो सिस्टम बाँच्छ त? होइन, यो सिस्टम त कहाँ बाँचेको छ र यो सिस्टम कहाँ छ त? अहिले धक्का दिने नभएर उही भए जस्तो मात्रै भयो। हाम्रो मुलुकमा सिस्टम कहाँ छ त? यहाँ सबै कुरा एकदम सूक्ष्म तरिकाले हेर्नुहुन्छ। हाम्रो मुलुकमा सिस्टमको आभास गर्नुभएको छ? कुनै सिस्टमै छैन। यहाँ चाहिँ जो बलिया छन् उसकै हातमा सबै कुरा छ, कानुन पनि उसकै अनुकूल छ। त सिस्टमै छैन, सिस्टम विहीन देशमा छौँ, नामको लागि छ। यहाँ चाहिँ हामीले भन्छौँ कि हामीले राणा शासन फाल्यौँ, होइन, अनि पञ्चायत फाल्यौँ, राजतन्त्र फाल्यौँ, बहुदलीय व्यवस्था ल्यायौँ, अब हुँदाहुँदै लोकतन्त्रबाट हामी गणतन्त्र ल्यायौँ भन्छौँ। तर मुलुक चलेको केबाट छ? यहाँले सूक्ष्म तरिकाले हेर्नु भएको छ नि, यो राणा शासनकालीन मुलुकी ऐनले देश चलिरहेको छ। त जुन कुरा त्यतिखेरको चिन्तन र सोचले चलिरहेको छ, त त्यसलाई तपाईँले कसरी आधुनिक मान्नु होला? र त्यो कसरी सिस्टम भयो? र यति ठुलो बलिदानीहरू भइसके पश्चात पनि खोइ त प्रगतिशील सोच र विचार? त यो सवाल के हो भन्ने नि, जबसम्म तपाईँ आफ्नो मनलाई ठिक पार्नुहुन्न, तपाईँ आफ्नो मनभित्रबाट अन्यायलाई निकालेर फाल्नुहुन्न, विभेदलाई निकालेर फाल्नुहुन्न, तबसम्म एउटा सुन्दर समाजको कल्पना गर्नै सक्नुहुन्न। त्यसको निम्ति इमान्दारिता चाहिन्छ। इमान्दारितै छैन। जो आफूलाई यहाँ शासक वर्ग ठान्छ उसमा इमान्दारिता कहाँ छ त? उसले आफ्नो हिस्ट्री खोतलेको छ त? ऊ कहिले यो भूगोलमा आयो, होइन, र उसले कस्तो चाहिँ यो षड्यन्त्रहरू गरेर जालझेल गरेर कसरी चाहिँ यो मुलुकमा चाहिँ
यो मुलुकको इतिहासलाई कस्तो रक्त रञ्जित इतिहास बनाइदिएको छ, कसरी यहाँ कब्जा गरेर यो मुठ्ठीभर मान्छे छैन, मुठ्ठीभर परिवार छैन, व्यक्ति छैन, त्यसले चाहिँ यो मुलुकलाई पुरै अल्झाएर यहाँका सबैलाई चाहिँ यो एकदम फुटाएर टुटाएर है यो आफू चाहिँ सधैँ चाहिँ शक्तिमा बसिरहनलाई जुन खेल गरेको छ नि, त यो जबसम्म पाप मनमा रहिरहन्छ र त्यो सोच जबसम्म रहिरहन्छ तबसम्म त कहाँ चाहिँ राम्रो समाजको कल्पना गर्न सकिन्छ। बडा उदार हृदयका साथ तपाईँ पेश हुनुभयो, मलाई खुसी पनि लाग्यो यस मानेमा। नयाँ पुस्ताको व्यक्ति तपाईँ यतिसम्म त सोच्नु हुँदो रहेछ, अर्थात् नयाँ पुस्तामा केही न केही भावना छ मुलुकप्रति, नेपाली जनप्रति। अब तपाईँ बताइदिनुहोस् त, यो समग्र तस्बिरले ल्याउने परिणाम भोलिका दिनमा के विद्रोह के तदर्थ? अब होइन, विद्रोह नै हो, विद्रोह नै हुन्छ। मुलुक अन्ततोगत्वा विद्रोहमा जान्छ, अन्ततोगत्वा विद्रोहमा नै जान्छ र विद्रोहमा जानुपर्ने धेरै परिस्थितिहरू निर्माण भइसक्यो। जसरी एउटा गलत कुरा गरेर, गलत न्यारेसन सेट गरेर यहाँ चाहिँ हाम्रो सभ्यतामाथि प्रहार भएको छ, हाम्रो संस्कारमाथि प्रहार भएको छ, हाम्रो संस्कृतिमाथि प्रहार भएको छ, हाम्रो धर्ममाथि प्रहार भएको छ। कसले प्रहार गरेको छ? तपाईँ यसो तपाईँ जोसँग गठबन्धन तालमेल गर्दै हुनुहुन्छ, यही काङ्ग्रेस, यही कम्युनिस्ट, यिनकै नाममा सारा चिज ध्वस्त भएको मानिस त्यसरी बुझ्दछन्। अनि तपाईँ त्यहीसँग तालमेल गर्दै हुन्छ, तपाईँको त्यो जुन जवाब छ नि, त्यो आफै माथिको एउटा लजास्पद प्रश्न भएन त्यो? होइन, म एकदम यसबाट त मैले विमति राख्दै राखिनँ। मैले त सुरुमै भन्ने कि यो कुनै पनि गतिविधिसँग मनले मानेकै छैन यस्तो गर्नलाई, तर यो परिस्थिति यस्तो सृजना भयो कि तपाईँ आत्महत्या गर्ने कि केही दिनलाई पनि बाँचेर त्यसपछि एउटा राम्रो समाजको सृजना गर्नतर्फ लाग्ने, त्यो सङ्क्रमण कालमा कसरी आफूलाई अगाडि बढाउने भन्ने परिस्थिति हो। त यो जुन अहिलेको सङ्क्रमणकालीन स्थिति छ त्यसमा आफूलाई सर्भाइभ गर्नलाई, यो डार्विनको सिद्धान्तको आधारमा आफूलाई यो सर्भाइभल फर फिटेस्ट भन्छ नि, त्यसमा सर्भाइभ गर्नलाई मात्रै यो सङ्क्रमणकालीन व्यवस्थामा आफूलाई प्रस्तुत गरेको मात्रै हो, समयसँग चाहिँ कम्प्रोमाइज गरेर चाहिँ अगाडि बढ्न खोजेको मात्रै हो। न लक्ष्य यो हो, न बाटो यो हो। त्यस कारणले यसबाट त कुनै सहमति नै छैन। यहाँले भनेको कुरासँग त कुनै विमति राख्ने ठाउँ नै छैन, त्यसमा त म एकदम त्यो पोइन्टमै छु। तर कुरा के हो भन्ने कि यो सबै कुरा जसले समाप्त गरेको छ नि, त्यो कुरा सबै कुरा बुझिसकेपछि त्यो आम जनतामा त्यो कुराहरू अहिलेसम्म प्रष्ट भइसकेको छैन। जुन दिन त्यो आम जनताले पनि यी सारा कुरा बुझ्छन् त्यो दिन त विस्फोट हुने नै हो। त त्यो बुझ्ने क्रममा छ, जनता बुझिरहेका छन्। यो शिक्षा भनेको कुरा नै यस्तो हो कि जसले सबैलाई सबै कुरा बुझाइदिन्छ, र शिक्षा चाहिँ अहिले हाम्रो देशमा चारैतिर फैलिएको अवस्था छ। जसलाई हामीले निमुखा भन्छौँ उसले पनि कुरा बुझिरहेको छ, जसलाई हामीले आम जनता यो केही बुझ्दैन भन्छौँ उसले हामीभन्दा बढी बुझिरहेको छ, हामीभन्दा बढी अपडेट छ। त्यस कारणले अबको विकल्प भनेको यहाँले भने जस्तै विद्रोह नै हो, विद्रोह नै हुन्छ। किनकि त्यस्तो लोकतन्त्रमा हो सबै कुरा आशा गर्ने के। अहिलेसम्म लोकतन्त्रको कार्यभार पुरा भएकै छैन हाम्रो मुलुकमा, त लोकतान्त्रिक कार्यभार सबै बाँकी छ। त जहाँ लोकतन्त्र हुन्छ नि त्यहाँ एकजना व्यक्ति यदि उठेर यदि भन्छ कि मेरो यो चित्त दुखाइ छ भन्ने, सारा कुरा छोडेर पहिला उसको चित्त दुखाइलाई मेटाउने प्रयास गरिन्छ। एकजना व्यक्ति, यहाँ त लाखौँ लाख सडकमा ओर्लिँदा सयौँले हजारौँले बलिदानी दिँदा पनि यहाँ सुन्ने चलन छैन। यहाँ त एकदम चाहिँ शक्ति प्रदर्शन नहुन्जेलसम्म चाहिँ यहाँ कुनै विकल्पै छैन। त त्यस कारणले जबसम्म त्यो प्रकारको चेतना स्तर वृद्धि हुँदैन त तबसम्म हुने भनेको त विद्रोहै हो। राजनीतिमा यो सर्भाइभका लागि हामी गरिरहेछौँ, अथवा जिउनका लागि, बाँच्नका लागि, अथवा राजनीति हाम्रो बचाउनका लागि हामी बाध्य भएर यो कर्म गर्दैछौँ। यो हाम्रो बाध्यात्मक अवस्था हो, तपाईँ जसरी भनिरहनु भएको छ नि। राजनीतिमा एउटा छवि, त्यो पार्टीको अथवा त्यो नेताहरूको इमेज त्यो बचाइराख्नु बहुत ठुलो अहम ठुलो पक्ष हो। तर जब त्यो छवि नै ध्वस्त हुन्छ नि, अनि भोलिका दिनमा आउने त्यो विद्रोहले, अहिले श्रीलङ्का हेर्नुहोस्, त्यो खाडलमा त जनताले हाल्छ, भोलि आउने विद्रोहले त्यो एउटै खाडलमा तपाईँहरू सबै पर्नुभयो भने कहाँबाट बाँच्नुहुन्छ? राजनीति कहाँबाट रहन्छ? त्यो होइन, राजनीति रहन्छ। हेर्नुहोस्, यो के हुन्छ भनेपछि कति कुरा मान्छेलाई के लाग्छ भन्ने, मान्छेमा
आफै भित्र एउटा आर्किटेक्ट हुन्छ कि म समाजलाई यसरी ड्राइभ गर्छु भनेर। तर यो राजनीति यस्तो ठाउँ हो नि कि जहाँ आएर तपाईसँग जति राम्रो भिजन जति राम्रो विचार भए पनि तपाईँ आएर एकदम चमत्कार गर्न सक्नुहुन्न। पहिला तपाईँ आएर त्यहाँ चाहिँ रेसिस्ट गर्ने हो। रेसिस्ट गरेर जब तपाईँ आफ्नो निम्ति एउटा अनुकूल वातावरण निर्माण गर्नुहुन्छ अनि तपाईँ आफूलाई प्रोजेक्ट गरेर अगाडि बढ्ने हो। राजनीतिमा सबै व्यक्ति नराम्रा छैनन्। राजनीतिमा जो नेतृत्वमा पुगेका छन् ती व्यक्तिहरू गलत समस्या त्यहाँ भयो हो। त्यसैले नेतृत्व गर्ने व्यक्ति गलत भएको हुनाले नेतृत्व गर्ने भन्नाले त्यो तलको नेतृत्व गर्ने को कुनै अर्थ मायने निर्णायक हैसियत राख्दैन। त्यसकारण उसलाई जोसँग एक्जिक्युटिभ पावर हुन्छ उसको नेतृत्व मायने राख्छ। त्यो ठाउँमा पुग्ने व्यक्तिहरूको कारणले गर्दाखेरि पुरै राजनीति बदनाम भएको छ। र यहाँ चाहिँ के हो भन्ने मलाई सबभन्दा दुःख केमा लाग्छ भने आम जनतालाई राजनीतिप्रति फ्रस्ट्रेसन छ। यहाँले भन्नुभयो युवा पुस्तामा खासै राजनीतिप्रति कुनै लगावै देखिँदैन। पहिला जसरी विद्यार्थी राजनीति हुन्थ्यो अहिले विद्यार्थीहरूलाई त्यो पकड पहुँच पार्टीको विद्यार्थीमा अब रहेन। त्यो दुईटा कारणले, एउटा त राजनीति पोलिटिकल पार्टीहरू नै कल्चर्ड छैन, पार्टीभित्र नै इन्टरनल डेमोक्रेसी छैन। यो प्रक्रियाबाट म अगाडि बढ्न सक्छु भन्ने नै मान्छेलाई लागेको छैन एउटा कुरा होइन। अर्को कुरा देशको जुन परिस्थिति छ यहाँ बसेर पनि काम छैन। यहाँ बसेर पनि काम छैन, के गर्नु, यो आफ्नो जीवन यतिकै बर्बाद पार्नुभन्दा मान्छे चाहिँ विदेशतिर जान बढी चाहिँ रुचाउन थालेका छन्। त त्यसकारण यो दुईटा कारणले त्यो स्थिति त्यो मानसिकता तयार भएको छ। तर त्यो ठिक होइन, त्यो ठिक होइन। यदि मेरो घर बिग्रिएको छ भने त्यो मेरो दायित्वभित्र पर्छ यसलाई कसरी बनाउने, त्यसलाई भाग्ने होइन, त्यसलाई सफा गर्ने दायित्व मेरो हो। त्यहाँ फोहोर जम्मा भएको छ भने त्यो सफा गर्नुपर्छ मैले। र मैले त्यहाँबाट आफूलाई भगाएर होइन यो यसबाट म निस्किन्छु उम्किन्छु म सफा भएँ भनेर हुँदैन। त्यसलाई छोपेर चाहिँ फोहोरको गन्ध जाँदैन। त्यस कारणले फोहोरलाई जरेबाट उखेलेर फाल्ने नै हो। त त्यस कारणले त्यो चिन्तन हुनुपर्छ युवाहरूमा। त त्यो नहुनुको कारण पनि यहाँ हो के समस्या कहाँ छ भन्ने नि, समस्या समाजमै छ, समस्या देशमै छ। यो हाम्रो देशको फ्रेमै सेट भएको छैन। त तपाईहरू चुनावमा त जाँदै हुनुहुन्छ कि अब गठबन्धन गरेर के मुद्दा लिएर जानुहुन्छ? काङ्ग्रेसले के भनेर भोट माग्ने, कम्युनिस्ट हौ भन्नेले के भनेर भोट माग्ने, तपाईहरूले के भनेर भोट माग्ने भन्दा अब तपाईहरूको चाहिँ म कुरा गरेँ, तपाईहरू के भन्नुहुन्छ जनतालाई? मलाई भोट दिने यो कारणले यो प्रयोजनका लागि मलाई भोट दिनु भन्दा के भन्न माग्नुहुन्छ र जनताले भोट दिने बताउनुहोस् त। म धेरै पछाडि जान्न चाहन्न, म एकदम नजिकतिरै हजुरलाई लान चाहन्छु। 2072 सालमा संविधान जारी भएपछि हामी आन्दोलनमा थियौँ। हजुरले कल्पना गर्नुहोस् हामी चाहिँ सधैँ सामाजिक मान्छे हौँ, कुनै एउटा सानो इभेन्ट्स गर्नलाई 3 घण्टा 4 घण्टाको कार्यक्रम गर्नलाई 1 महिनादेखि प्लान गरिरहेको हुन्छौँ नि। ठिक हो। दुनियाँकै सबैभन्दा लामो आन्दोलन शान्तिपूर्ण आन्दोलन 6 महिनासम्म हामीले गऱ्यौँ। हामीलाई आफ्नै भूमिमा चाहिँ शान्तिपूर्ण जुलुस नारा लगाउँदाखेरि जो कि हाम्रो अधिकार हो, संविधानले दिएको अधिकार हो, हामीलाई चित्त नबुझेको कुरामा हामी जनताको निम्ति चाहिँ लड्न सक्छौँ, त्यो हाम्रो अधिकार हो। त्यसरी हामी चाहिँ सडकमा आएर चाहिँ शान्तिपूर्ण सङ्घर्ष गरिरहँदा ड्याङका ड्याङ छाती र टाउकोमा गोली ठोक्न थालिसकेपछि बाध्यतावश हामी चाहिँ नोम्यान्स ल्यान्डमा 10 गजामा गएर बस्न बाध्य भयौँ कि कमसेकम यहाँ त गोली चलाउँदैनन्, यहाँ त हाम्रो जनता सुरक्षित हुन्छ। आत्मरक्षाको निम्ति जब हामी त्यहाँ बसेर हामी पारी पनि गएनौँ। यहाँ त यो देशका आफूलाई ठुलो बनाउँदा पार्टीहरूको त जन्मै पारी भएको छ। हामी त यहाँ चाहिँ सङ्घर्षको एउटा रूपलाई चाहिँ त्यो 10 गजामा जो कि न त्यो देशको भूमि हो न यो देशको भूमि हो, नो म्यान्स ल्यान्ड भन्छ, त्यहाँ बसेर हामीले सङ्घर्ष गर्दै गर्दाखेरि मुलुकमा चाहिँ ठुलो सङ्कट आयो। यहाँहरू लगायत यहाँहरू मिडियाकर्मी साथीहरूदेखि लिएर समाजका अगुवादेखि लिएर बुद्धिजीवी प्राध्यापक सबैले हामीलाई धेरै आग्रह गरे कि होइन यसो नगरिदिनुहोस्, आउनुहोस् वार्ता र संवादबाटै चाहिँ यो कुरालाई टुङ्ग्यौँ, तपाईँहरूका माग जायज छन्, यसलाई यही संवादकै मार्फत टुङ्ग्यौँ भनेर सबैले भन्नुभयो। हामी पनि ल ठिकै छ, एकदमै अप्ठ्यारै भयो हाम्रै कारणले। अब यसको निम्ति हामी दोषी थिएनौँ, राज्य दोषी थियो। राज्यले अप्ठ्यारो हुन थाल्यो, किन अप्ठ्यारो भयो भन्न बित्तिकै इमिडिएट चाहिँ हाम्रो माग सम्बोधन गरिदिनु पर्थ्यो, समस्या त्यतिखेरै समाप्त हुन्थ्यो। तर राज्यले त्यो लम्ब्याएको हो र त्यसरी हामी छोडेर आएपछि 72 सालको माघको अन्त्यतिर हो हामीले आन्दोलन बिराएको। त्यो आन्दोलन छोडेर आएको आजसम्म
खै वार्ता भएको, खै संवाद भएको। हाम्रो एउटा पनि माग मुद्दा सम्बोधन भएन, एउटा पनि माग मुद्दा सम्बोधन भएन। त्यतिखेर हामीले 11 बुँदे माग सरकार समक्ष पेश गरेर 6 महिनासम्म लामो आन्दोलन गर्यो, कुनै पनि माग मुद्दा सम्बोधन भएन। हाम्रो जुन संविधान बन्दै थियो, जुन संविधान अल्पमत र बहुमतको चिज होइन, यो सर्वसहमतिको कुरा थियो। यो नेपाली जनताको लागि पहिलोचोटि हामी सबै नेपालीको लागि यो देशमा जनताद्वारा संविधान बन्दै थियो। यसमा चाहिँ सबै जनताको चाहिँ सहभागिता हुनु पर्थ्यो, सबैको ओनरसिप फिल हुनु पर्थ्यो सबैलाई, तर त्यो गर्न दिइएन। आधा मुलुक जहाँ चाहिँ पुरै बन्द थियो, चक्काजाम थियो, त्यो दिन चाहिँ गोली ठोकेर एउटा नेपालीको छातीमा गोली ठोकेर त्यो रक्त रञ्जित संविधान जारी भएको दिन हो त्यो। त त्यसरी चाहिँ संविधान ल्याइयो र त्यसमा चाहिँ हामीले पनि उठाएको कुराहरू सम्बोधन भएन। यो मुलुकको हरेक परिवर्तनमा, हरेक आन्दोलनमा सँगसँगै काँधमा काँध मिलाएर हामीले आन्दोलन गरेको हो। यदि यहाँलाई स्मरण छ भने 62-63 को आन्दोलन जतिखेर भइरहेको थियो राजाको कुविरोध, अनि त्यतिखेर यो कांग्रेस एमाले माओवादीहरू बनाउँदा पार्टीहरू काठमाडौँमा कार्यक्रम गर्दा यहाँ साक्षी हुनुहुन्छ 25 जना 50 जना मान्छे निकाल्ने हैसियत थिएन। त्यतिखेर त्यही मधेसको भूमिबाट पहिलोचोटि जनकपुरबाट हामीले 1 लाख जनताको सहभागितामा त्यसको विरुद्धमा खबरदारी जुलुस निकाल्यौँ, हामीले सभा गऱ्यौँ र त्यसरी मधेसले त्यतिखेर पनि साथ नदिएको भए यो 62-63 को परिवर्तन सम्भव थिएन, 46 सालको आन्दोलन सम्भव थिएन। त हरेक परिवर्तनमा चाहिँ हामीले चाहिँ सँगसँगै अङ्गालो मारेर चाहिँ अगाडि बढेको हो। तर जब हामीले आफ्नो कुरा गर्यौँ कि होइन हामीलाई पनि त यो त हामी सबैको लागि आन्दोलन गरेका थियौँ नि, त्यो केही व्यक्तिको लागि मात्रै गरे होइन नि, हामीलाई पनि त बाबा हाम्रो पनि त स्टेक छ, हामीलाई पनि त यसमा सहभागी गरौँ। के हामीले यो भन्नु गलत थियो र एउटै बा आमाको यदि 3 वटा सन्तान छन् भन्ने के उसको रूप रङ हेरेर चाहिँ हामीले अंशको बाँडफाँड गर्ने होइन नि, हिस्सेदार पनि हुन्छ हो होइन। त्यसकारण त्यो त बराबर सबैको हिस्सा लाग्छ नि। त यहाँ तीन वटा हामीले उ गरेका छौँ, मानौ कि क्लस्टरकै हिसाबमा हामीले कुरा गर्छौँ। मुलुकमा चाहिँ 3 वटा मेजर क्लस्टर भन्छौँ, जनजाति, मधेसी, खस आर्य भनेर अहिले हामीले वर्गीकृत गरेका छौँ। यद्यपि यो मानवशास्त्रको हिसाबले मिलेको छैन यो क्लस्टर। त यसरी 3 वटाको हिसाबले हेर्ने हो भने लगभग थोरै पर्सेन्टेजको आधारमा अलिअलि तलमाथि छ, नभए 3 जना दाजुभाइ मानौ न। त राज्यको हरेक संयन्त्रमा यो 3 जना दाजुभाइको बराबर सहभागिता छ त? यदि छैन भने हामीले कस्तो समाज निर्माण गर्यौँ? हामी के दुनियाँलाई सिकाउन खोजिरहेका छौँ? हामीले दुनियाँलाई के सन्देश दिन खोजिरहेका छौँ? हामीले बुद्धको देश भन्छौँ, शान्तिको देश भन्छौँ होइन, हामीले सन्देश दिन खोजेको के? तपोभूमि भन्छौँ होइन, ठुल्ठुला विशेषण युक्त शब्दहरू हामी प्रयोग गर्छौँ आफूलाई, तर हामी के त्यो लेभलको महानता छ त हामीभित्र? त त्यसकारणले के छ भन्ने हाम्रा कुनै पनि माग मुद्दाहरू आजको दिनसम्म पनि पुरा हुन सकेन। हाम्रो असन्तुष्टि भनेको संविधानसँग हो, संविधान पूर्ण छैन। जुन कुरा हामीले भनिरहेका थियौँ, यो मुद्दा लिएर जानुहुन्छ तपाईँ, जुन कुरा हामीले भनिरहेका थियौँ त्यो कुरा पछिल्लो समय कांग्रेस एमाले माओवादी सबैले भन्न थाल्यो, यो संविधान चाहिँ हतारमा बनाइएछ, धेरै कुराहरू त्रुटि नै यसमा छ भन्ने कुराहरू प्रमाणित भइसकेको छ। त्यसकारणले यो जुन अपूर्णता जुन छ यसमा त्यसलाई पूर्णता दिउँ भनेको हो। त्यो पूर्णता दियो भने यो संविधानको आयु बढ्छ भनेको हो, नभए त जसरी 6 वटा संविधान पूर्णता अर्थ अथवा संविधानमा संशोधन भनेको हो। यसलाई संशोधन गरेर अगाडि बढौँ भनेर हामीले भने हो। तर आज चाहिँ 7 वर्ष बितिसक्यो, कुनै संशोधन भएको छैन। त यसले यो रिजिडिटीले के देखाउँछ भन्ने नि कि यो संविधानको आयु बढाउन खोजेका छैनन्। जसले चाहिँ यो संविधानलाई एकदम समातेर यो लचक हुनु पर्यो, नभए भाँचिन्छ। त्यो भाँचिन्छ, त्यो त विज्ञानले जब हुँदैन त्यो लचक भएन भन्ने यो आफैले चाहिँ संसदमा गएर ठुल्ठुलो स्वरमा यो गीताको हरफ होइन, यो कुरानको हरफ होइन भन्ने होइन, अनि चाहिँ यो संशोधन गर्ने बेलामा चाहिँ त्यो 10 वटा कुरा झिकेर चाहिँ उ गर्ने, त्यो त ठिक भएन नि। 2 थरीको कुरा गर्न भएन, एउटा कुरा गर्नु पर्यो नि, मान्छेले बुझ्ने गरी प्रष्ट रूपमा भन्नु पर्यो कि हामीले उठाएको मागहरू होइन यो गलत है, तपाईँले यो उठाएकोले त यहाँ त ठुलो समस्या हुन्छ, यसले त राष्ट्रिय एकता नै कमजोर हुन्छ भन्न सक्नु पर्यो। होइन भन्ने राष्ट्रिय एकता कमजोर पार्ने खालको गतिविधि त गर्न भएन नि। राष्ट्रियता त जब सबै बलियो हुन्छ अनि पो राष्ट्रियता बलियो हुन्छ त, जब सबै आपसमा मेलमिलाप हुन्छ अनि पो त राष्ट्रियता बलियो हुन्छ नि। एकदम के भन्छ बिचमा ग्याप राखेर, मनमा कटुता राखेर अनि शत्रुवत व्यवहार गरेर राष्ट्रियता बलियो हुँदैन नि। त्यसले त अन्तर्कलह निम्त्याउँछ, त्यसले त गृहयुद्ध निम्त्याउँछ त।
हामी कस्तो परिवेश कस्तो परिस्थितिमा हाम्रो भौगोलिक अवस्था हेर्नुस्, जियोपोलिटिकल सिचुएसन हेर्नुस्, यस्तो अवस्थामा जहाँनिर हामीले राम्रो राम्रो सन्देश दिन सक्नु पर्थ्यो, हामीलाई सन्देश दिने धेरै हामीसँग सोर्सहरू छ, रुटहरू छ, त्यहाँ चाहिँ हामी आफैमा अल्झिएर बसेका छौँ। आफैले एक अर्कालाई चाहिँ तल देखाउन, हेप्न, त्यसलाई कसरी त्यो माथि चाहिँ शासन गर्ने भनेर यहाँ बसिरहेछौँ भने कसरी चाहिँ राम्रो गर्न सक्छ? नेपाल देश र नेपाली जन कठिन अवस्थाबाट गुज्रिरहेका छन् हैन? आउने दिन झन् कठिन हुनेछ। झन् कठिन त यहाँले सुन्नुभयो, मैले भन्नु, यहाँले भन्नु, हामीले यसो सुनेको आधारमा अथवा पढेको आधारमा भनौँला, तर राष्ट्र बैङ्कको गभर्नरले भनिसक्यो मुलुक चाहिँ श्रीलङ्काकै मार्गमा छ। मजाक गरे होइन नि, उसले बुझेरै भने होला नि उहाँले त। अब स्थिति पनि त्यस्तै छ। यो एउटा हजुरलाई एसिया पेसिफिक ग्रुप भन्ने छ, एपिजी भन्छ क्या। त्यो भनेको के हो भने एसिया महादेशको सबै देशहरू र पेसिफिक ओसियनसँग जोडिएका सबै देशहरूको संयुक्त त्यो एउटा मञ्च हो, एसिया पेसिफिक ग्रुप। त्यसमा झन्डै 92-93वटा देशहरू छन्। त त्यसले चाहिँ फाइनेन्सियली चाहिँ हजुरलाई ऊ गर्दो रहेछ, एसेसमेन्ट गर्छ त्यो कुन देशको आर्थिक गतिविधि के छ। त्यहाँ उसले चाहिँ खास गरेर यो उसमा के भन्छ हजुरलाई मनी लन्ड्रिङको एङ्गलबाट उसले हेर्छ। त्यहाँ चाहिँ अशुद्ध पैसाहरू त छैन, सम्पत्ति शुद्धिकरणको हिसाबले हेर्छ। त त्यो हिसाबमा उसले चाहिँ उसको एनालाइसिस गरेर हरेक 4 वर्षमा उसले रिपोर्ट पेश गर्छ र त्यो रिपोर्टको आधारमा कुन देशको इकोनोमी कुन अवस्थामा छ र त्यो देशको त्यो मुद्राको स्फीतिसँग जोडिएर उसको मुद्राको भ्याल्युसँग लिएर सबै कुरालाई उसले चाहिँ निर्धारण गर्छ र ती देशमा चाहिँ उसको इन्टर रिलेसनको बारेमा त्यसले निर्धारण गराउँछ। र यो हाम्रो देश पनि त्यसको एउटा पार्ट भएको हुनाले त्यसको चाहिँ 6 वर्ष अगाडि चाहिँ यहाँ एउटा ऊ भयो, सम्मेलन भयो, एसिया पेसिफिक ग्रुप हो। त्यो सम्मेलनमा चाहिँ नेपाल ग्रे लाइन तर्फ बढिसकेको थियो अनि नेपाल चाहिँ स्केप गर्यो कि हामीलाई चाहिँ यो विषयमा त जानकारी नै थिएन। अब त्यसले भ्रष्टाचारदेखि लिएर यो सारा कुरा हेर्छ, हेर्नुहोस् होइन, यो के भन्छ आर्म्सको उहरूदेखि लिएर यो गलत अशुद्ध पैसाहरूदेखि लिएर सारा कुरा हेर्छ त्यसले, कालो धन टेररिस्टदेखि लिएर सबै कुराहरू हेर्छ। त त्यो हिसाबमा चाहिँ यहाँको गतिविधिलाई उनीहरूले अब तपाईँ ग्रे लाइनमा जाँदैछ भनेको थियो अनि थाहा छैन भनेर हामी फर्स्ट टाइम हो हामीलाई राहत दियो, रिक्वेस्ट गर्यो। अब रिक्वेस्ट गरेपछि ल यो चोटिलाई त राहत भयो तर नेक्स्ट चोटि हुँदैन भनेर 2 वर्ष अगाडि नै त्यो हुनेवाला थियो। र अहिलेसम्मको त्यसको जुन एकातिर त्यसको 2टा विधा छ, त्यसमा एकातिर 40वटा उसको ऊ छ ब्रान्चेस, एकातिर 11वटा ब्रान्चेस छ। त्यो सबै आधारमा त्यसले मूल्याङ्कन गर्छ क्या, त्यति आधार छ कि त्यो आधारमा हाम्रो देशको मूल्याङ्कन हुन्छ। हाम्रो सम्पत्ति शुद्धिकरण त्यसको पार्ट हो, त्यसले चाहिँ हाम्रो देशबाट त्यसले रिप्रेजेन्ट गर्छ। अनि त्यो गर्दाखेरि 2 वर्ष अगाडि हुनुपर्ने हो। त 2 वर्ष अगाडि यो कोरोनाले गर्दाखेरि ग्रेस पायो, फेरि कोरोनाले गर्दा त्यो भएन। अहिले जब उसको प्रारम्भिक ऊ भएको छ अनि त्यसमा चाहिँ हामी ग्रे लाइनमा जाने कन्फर्म भइसक्यो। त्यो ग्रे लाइनमा जाने भनेको हाम्रो जस्तो मुलुकको लागि हेर्नुहोस् कस्तो अप्ठ्यारो सिचुएसन क्रिएट भयो कि त्यो हुन बित्तिकै अब हामी त सबै कुरा त आयातै गर्ने हो, निर्यात गर्ने त केही छैन। जब सबै कुरा आयातै गरेर जीवनयापन गरिरहेछौँ भने अब हाम्रो एलसी नै खुल्दैन, एलसी नै नखुल्ने, यो पैसाको भ्यालु नै घट्ने अनि यो ठ्याक्कै चाहिँ भेनेजुएलाको सिचुएसन क्रिएट हुन जान्छ। मुद्रास्फीति त्यो तहमा जान्छ भेनेजुएलाको। अब यो यही मङ्सिर पछि हुनेवाला छ। यो मङ्सिर जसमा चुनाव छ नि, यो चुनावकै पछि चाहिँ यो स्थितिहरू सिर्जना हुँदैछ। त यसले अब तपाईँको एलसी पनि नखुल्ने, आयात पनि नहुने, देशमा आफ्नो चाहिँ उत्पादन केही छैन होइन, गफ बाहेक केही छैन। देश के भन्छ राष्ट्रियताको गफ जोत्या छ, ठुल्ठुलो गफ मार्या छ, त्यो उत्पादन केही आफ्नो छैन, आत्मनिर्भरता केही छैन होइन। अनि यस्तो अवस्थामा चाहिँ अब मुलुक चाहिँ त्यो श्रीलङ्काको बाटोमा नगए, उसको बाटोमा नगए कहाँ जान्छ? त त्यस कारणले हामी एकदमै सङ्कटमा छौँ। त्यो हिसाबले फाइनेन्सियली पनि हामी क्रास हुने अवस्थामा पुगिसकेका छौँ हेर्नुहोस्। र सिस्टम पनि कोल्याप्स हुने अवस्थामै छ, किनकि सिस्टम यति विभेदकारी सिस्टम छ, यति विभेद छ यहाँको नेतृत्वकर्ताको मनमा कि जसले यहाँको जनतालाई जोड्नै सकेको छैन। त कमसेकम राष्ट्रियता पनि बलियो भएको भए यी सबै कुरालाई त्यो गान्धी जस्तो चाहिँ अब सबै कुरालाई त्यागेरै भए पनि उ गर्न सकिन्थ्यो। ल हामी नुनै नखाने भन्ने हुन्थ्यो, आफ्नै लुगा लगाउने भन्ने हुन्थ्यो, आफै जे छ त्यही कदमुलै खाएर बाँचौला भन्ने हुन्थ्यो। त त्यो पनि छैन। हामी यति भौतिकवादी भइसकेका छौँ कि यहाँको त केही मनै पर्दैन हामीलाई, सबै कुरा ब्रान्डेडै चाहियो, सबै कुरा विदेशी नै चाहियो। त त्यस्तो अवस्थामा हामी आफूलाई पुगाइसकेका छौँ।
त्यसकारण चाहिँ हामी ठुलो सङ्कटमा फस्ने निश्चित भइसकेको छ। हाम्रो बालबच्चा जो अहिले बाहिर पढ्न गइरहेका छन् नि, त्यो पढ्न पनि पाउँदैन। यो मुद्राको भ्यालु नै छैन, कसले पढाइदिन्छ? त्यस कारणले हामी ठुलो क्राइसिसमा फस्दैछौँ। त्यस कारणले यो चुनाव लगत्तै देशमा चाहिँ यो अहिले सबै गतिविधिलाई हेर्दाखेरि एउटा ठुलो चाहिँ विद्रोहको, एउटा राष्ट्रव्यापी आन्दोलनको, क्रान्तिको वातावरण निर्माण हुँदैछ। नेपाली जनलाई बहुत राम्रो तपाईँले यथार्थपरक सन्देश अथवा सचेत गराउने ढङ्गले सन्देश दिने प्रयास गर्नुभयो। धन्यवाद छ तपाईँलाई। अब म तपाईँसँग फेरि विषय अन्यत्र मोड्छु। त्यो मधेसमा नि तपाईँहरू र लोसपा नेपाल र जसपा नेपाल, यो दुईटा जुन पक्ष छ, तपाईँहरू यो 5 दलीय गठबन्धनमा सामेल हुनुभयो। जसपा नेपाल ओलीजीसँग तालमेलको अन्तिम घोषणाको तयारीमा हुनुहुन्छ। यसले आगामी दिनमा तपाईँहरूलाई भुत्ते सिद्ध गर्ने, तपाईँहरूलाई सक्ने स्थिति त बनाउने होइन? होइन, त्यो गर्ने त त्यही नै हो। यहाँले के हुन्छ भन्ने मैले सुरुमै भनिसकेँ, नेतृत्वकर्ता इमान्दार छैन। उसले जहाँबाट पनि कुनै आवाज यदि न्यायको निम्ति उठ्छ भने त्यसलाई कसरी दबाउने नै यहाँको सोच छ। तपाईँहरू बिच अब तालमेल हुने त त्यो अध्याय सकियो, अब च्याप्टर क्लोज भयो। तपाईँहरू र जसपा बिच त्यो सम्भावना अब छैन, सकियो। त्यो सकियो। त्यसको निम्ति म पर्सनली पनि यो 1.5 महिनादेखि त्यसमा लागेको थिएँ। कसरत गर्नु, धेरै कसरत गरियो कि कमसेकम लोसपा, जसपा, रेशम चौधरीको पार्टी भयो, सिके राउतको पार्टी भयो, हृदयजीको पार्टी भयो, यो 5 वटाको हामीले अनौपचारिक धेरै छलफलहरू गर्यो। तर त्यसबाट चाहिँ जसपा पनि स्केप गर्यो आफूलाई। रेशमजी कता जानुभयो? रेशमजी त सहमतिमै हुनुहुन्थ्यो, जसपा पनि स्केप गर्यो र सिके राउतजीको पार्टी पनि स्केप गर्यो। त्यहाँबाट त्यो स्केप गरेपछि अनि बाँकी चाहिँ यो 5 वटाको कुरा त्यति हुन सकेन, हामीले त्यसलाई मिलाउन सकेनौँ। तर कोसिस हामीले गरेको हो कि यो भयो भने कमसेकम एउटा प्रगतिशील विचार, एउटा न्यायको निम्ति, विभेदको विरुद्धमा पहिचानको निम्ति सङ्घर्ष गरिरहेको सङ्गठनहरू एक ठाउँमा आयो भने यसले चाहिँ एउटा सम्भावना जीवित राख्छ मुलुकमा भनेर जुन हाम्रो चेष्टा थियो त्यो सफल हुन सकेन र अन्तोगत्वा हामी फेरि त्यही चाहिँ यही पोजिसनमा आइपुग्यौँ। फेरि चाहिँ यो टुपोलमै आइपुग्यौँ के दुई ध्रुवमै हामी फेरि विभाजित भयौँ। तपाईहरू 10 ठाउँमा प्रतिनिधि सभामा लडेर अहिलेसम्म तपाईँ राष्ट्रिय पार्टीको रूपमा हुनुहुन्छ। अब राष्ट्रिय पार्टीको रूपमा स्थापित हुन सक्नुहुन्छ त कहाँबाट मत प्राप्त हो, कहाँबाट खस्छ? अब यस्तो छ, राष्ट्रिय पार्टी बन्नलाई प्रत्यक्षमा तपाईँले कति सिट पाउनुभयो त्यसको धेरै भूमिका हुँदैन। राष्ट्रिय पार्टी बन्नलाई त समानुपातिक मतले निर्धारण गर्छ तपाईँ राष्ट्रिय पार्टी बन्नु। तपाईँलाई भोट खस्यो जनताको, प्रत्यक्ष तर्फको 10 वटामा तपाईँ एउटा मात्रै जिते पुग्यो राष्ट्रिय पार्टी बन्नलाई। तर समानुपातिक मतमा तपाईँले चाहिँ 3% कटाउनु पर्यो। त त्यो समानुपातिकको निम्ति राष्ट्रव्यापी हामीले कार्यक्रम बनाएर जाउँला, जनताहरूको बिचमा आफ्नो कुरा राखौँला, हाम्रो उपयोगिता के हो, हामी किन चाहिन्छ भन्ने हिसाबले 3% सिलिङ कटाउन सकिन्छ भन्ने लागेको छ तपाईलाई? 3% सिलिङ कटाउन सकिन्छ। हुन त हामीले पार्टीभित्र यो पनि भनेका थियौँ कि एक्लै लडौँ झन् सहज हुन्छ, 3% पनि कट्छ, सबै ठाउँमा उम्मेदवारी हुन्छ, छुट्टै समानुपातिकको लागि प्रचार प्रसार गरिरहन पनि परेन, प्रत्यक्षबाटै काम हुन्छ भन्ने हिसाबले कुरा गरिरहेका थियौँ। अब यो परिस्थिति, यो नयाँ परिस्थिति सिर्जना नभएको भए, यो जसपा चाहिँ उता नगएको भए, यता हामीलाई लोसपालाई यता खोजबिन नभएको भए हामी चाहिँ एक्लै लड्ने गरी हामीले अगाडि बढिसकेका थियौँ। हिजोसम्म हामीले 90% टिकट वितरण गरिसकेका थियौँ। तर अचानक चाहिँ यो परिस्थिति सिर्जना भयो। त त्यस कारणले के हो भन्ने त्यसको निम्ति समानुपातिक प्रक्रियाको निम्ति हामी छुट्टै गतिविधि गर्छौँ र 3% को लागि हामी त्यो मजाले कटाउँछौँ भन्ने हाम्रो विश्वास छ। त्यसमा धेरै हुँदैन। यता प्रत्यक्षतर्फ चाहिँ यो बिचमा यति टुटफुट भयो नि पार्टी। अब यहाँको राजनीति कसरी चलेको छ, यहाँको जियो पोलिटिक्स यहाँले राम्ररी बुझ्नु भएको छ। यहाँ सबै कुरा यो परिस्थितिको आन्तरिक मात्रै कारण छ कि बाह्य पनि कुनै कारण छ? यो परिस्थिति निर्माण हुनमा जुन ठाउँमा नेपालको राजनीति प्रवेश गर्दैछ, बाह्य परिस्थिति त हुन्छ नि त। जस्तै मेरो भनाइ के हो भने हामी एकदम सानो युनिटमा कुरा गरौँ के, यहाँको छिमेकीको घरमा जहिले कल्ल भइराख्ने, जहिले हो हल्ला भइराख्ने, जहिले झगडा भइराख्ने भयो भने तपाईँ त एक दिन त भन्नुहुन्छ नि त
ए बाबा सबै कुरामा डिस्टर्ब हो, पूजा गर्न थाल्या हुन्छु त्यतिखेर पनि हल्ला गरेर हुन्छौ, तिमीहरू झगडा गरेर हुन्छौ, बच्चा उची पढिरहेको हुन्छ त्यतिखेर पनि तिमीहरू चाहिँ हो हल्ला गरिरहेको हुन्छौ, अपशब्द प्रयोग गरिरहेको हुन्छौ, बालबच्चाले नराम्रो शब्दहरू सिकिरहेछ, हामीलाई त शान्ति नै भएन, कलहै कलह भयो तिमीहरूको कारणले गर्दाखेरि भनेर तपाईँले इन्टरप्ट गर्नुहुन्न छिमेकीको नाताले गर्नुहुन्छ नि। त अहिलेको यो त वर्ल्ड ग्लोबलाइजेसनको जमाना हो नि, मानवताको सवालमा त अहिले कुनै पनि देशमा कहाँ के भइरहेछ हामी बोल्नुपर्छ नि। यस्तो परिवेशमा छौँ नि, यस्तो परिस्थितिमा छौँ नि, अहिले वैश्विक यस्तो परिस्थितिमा हामी प्रवेश गरिसकेका छौँ नि त। त त्यस कारणले बाह्य परिस्थिति त यसमा छिरिहाल्छ नि। हाम्रो जस्तो मुलुकमा बाह्य परिस्थितिको फेरि ठुलो भूमिका छ, जहाँ चाहिँ आम जनताले के बुझ्छन् भने यो देशको सरकार बन्दा सरकार गिर्दा, यो देशको चाहिँ कुनै व्यक्ति ठुलो पदमा अपोइन्टमेन्ट हुँदा, कसैलाई त्यहाँबाट हटाउँदा, सबै कुरामा चाहिँ बिना बाहिरी सहयोगबाट हुँदैन भन्ने त आम जनताको दिमागमा यो पसेको कुरा होइन। यसको अर्थ थप निरन्तर कलहको अवस्था अझ बढेर जानेछ, यो अर्को समस्यामा। अब यो के हुन्छ भन्ने नि, घरको मूली कठोर भयो भने नि घरमा कलह हुन्छ के। त घरको मूली यदि जिम्मेवार भइदियो भने नि अनि छिमेकीलाई बोल्ने मौकै दिँदैनन्। तपाईँ घर कसरी चलाउने भन्ने तपाईँमा डिपेन्ड गर्छ के। तपाईँ आफू हरेक सम्बन्ध जुन हुन्छ नि, हरेक व्यक्तिसँगको सम्बन्ध जो हुन्छ नि, त्यो सम्बन्धमा तपाईँ फर्स्ट पर्सन आफूलाई कहाँ राख्ने हो त्यो तपाईँको हातमा हुन्छ। तपाईँले आफूलाई उसको जुत्तामा राख्ने हो कि तपाईँले उसको बराबरीमा राख्ने हो कि तपाईँ ऊभन्दा आफूलाई माथि राख्ने हो, त्यो तपाईँमा भर पर्छ भने त्यसको निम्ति हामीले अरूलाई दोष दिन भएन। अब म तपाईँसँग एक विषय उठान गर्छु म कार्यक्रमको अन्त्यतिर। आगामी दिनमा मङ्सिरपछि सम्झौता अब जनताले मत दिनेछन्, मत दिएपछि कुनै न कुनै मिलेर एउटा सरकार बन्नुपर्ने स्थिति बन्छ। त्यस्तो अवस्थामा सम्भावना तपाईँ के देख्नुहुन्छ त? कसले बनाउलान्? काङ्ग्रेसको नेतृत्वमा बन्ने कि अथवा एमालेको नेतृत्वमा? तपाईँहरूको स्थिति के रहन्छ? कोसँग अलि हुलो खकुलो भन्छ नि, अलिकति हल्का खुकुलो के महसुस गर्ने स्थिति बन्छ? अब अहिले जुन गठबन्धनहरू निर्माण भएको छ नि, यही गठबन्धनहरू अगाडि बढ्छ र यो गठबन्धनबाट अहिले गठबन्धनबाट चुनाव लड्ने र भोलि फेरि फेरबदल गर्ने काम चाहिँ त्यो राजनीतिमा झन् अनइथिकल काम हुन्छ। त्यसकारण अहिलेकै गठबन्धन जो बन्छ यसैले निरन्तरता पाउने सम्भावना देखिन्छ। अझ यो सत्ता गठबन्धनको बढी सम्भावना देख्छु म, किनभने समाज पनि पुरै पोलिटिकलाइज छ के। हरेक एउटा इन्डिभिजुअल व्यक्ति पनि कुनै न कुनै पार्टीसँग आबद्ध छ। किनभने यहाँ एउटा आम जनतामा के मनमा बसिसकेको कुरा के हो भने यो मुलुकमा राम्ररी बाँच्नलाई पनि कुनै न कुनै पार्टीसँग जोडिनै पर्छ भन्ने एउटा पर्या छ के, होइन? त्यो दुर्भाग्यपूर्ण स्थिति हो। तर पर्या स्वतन्त्रहरूको रोल के? स्वतन्त्रहरूको कुनै अब स्वतन्त्रहरूको यस्तो हुन्छ के, स्वतन्त्रहरू अब काठमाडौँकै जस्तै जनता पुरै देशभरिको भइदिएको भए, सचेत यही प्रकारले सोच्ने भइदिएको भए ल है केही होला भन्ने हुन्थ्यो। तर त्यस्तो स्थिति छैन, त्यस्तो स्थिति छैन। स्वतन्त्र केही सङ्ख्यामा त जित्लान् कतै कतै, तर बढी चाहिँ यो पोलिटिकल पार्टीकै हिसाबले जान्छ। नयाँ राजनीतिक शक्तिको उदय हुने सम्भावना कुनै देखिँदैन। त्यो त सम्भवै छैन। नयाँ राजनीतिक शक्ति कसरी उदाउँछ? तपाईँ यो राजनीतिक भनेको दर्शन हो नि त। त अहिलेसम्म जति अहिले एक्जिस्टिङ जो नयाँदेखि पुराना जति पार्टीहरू छ, त दर्शन नै क्लियर छैन, दर्शनै प्रष्ट छैन, जसको ऊ कसरी नयाँ शक्ति भयो? यो पुरानैको नक्कल गरेर अगाडि बढ्दैछन्। जनताले त्यसरी विश्वास गर्ने आधारै छैन, आधारै छैन। त्यसको निम्ति त मान्छेलाई नयाँ लाग्नु पर्यो नि त। नयाँ छैन नि, कोही पनि नयाँ छैन। आफूलाई जसले नयाँ भनिएर आइरहेको अवस्था छ, उसले पनि पुरानोलाई अनुसरण गरिरहेको छ, उसलाई रिप्लेस गर्न खोजिरहेछ, होइन? उसले चाहिँ समाजलाई अगाडि बढाउन होइन कि एउटा शक्तिलाई रिप्लेस गरेर म कसरी त्यहाँ पुगौँ भने तछाड मछाडमा देखिन्छ क्या। त जनताले त त्यो सजिलै त्यो कुरा बुझ्छन् नि त। त्यस कारणले त्यति सहज छैन। यो पोलिटिकल पार्टीभन्दा बाहिर मानव कल्पना गरौँ न कि देशैभरि स्वतन्त्र जित्यो रे, कस्तो अराजकता हुन्छ तपाईँले कल्पना गर्न सक्नुहुन्छ? प्रधानमन्त्री नै बन्दैन, सबै स्वतन्त्र इन्डिभिजुअलले भन्छ मै प्रधानमन्त्री बन्छु। कसले चाहिँ बनाउने, कसले सपोर्ट गर्ने, होइन? त ठुलो अराजकता हुन्छ नि। स्वतन्त्र भनेको त विकल्पै होइन नि। स्वतन्त्र इन्डिभिजुअल
इन्डिभिजुअल जितेर आउनु त्यो विकल्प होइन नि। विकल्प त फेरि पोलिटिकल पार्टी नै हो। लोकतन्त्रलाई जीवित राख्नु छ मुलुकमा। आज हामी यसरी जो निर्वाध रूपमा जो संवाद गर्दैछौँ नि, जुन अहिले वाक स्वतन्त्रताका कुरा छ नि संविधानमा, यो चाहिँ पाउनलाई त फेरि हामीलाई लोकतन्त्र चाहिन्छ। लोकतन्त्रलाई जीवित राख्नलाई त्यो आवधिक चुनाव चाहिन्छ। आवधिक निर्वाचनलाई व्यवस्थित गर्नलाई त पोलिटिकल पार्टी नै चाहिन्छ। इन्डिभिजुअलले त्यो व्यवस्थित हुँदैन। त्यस कारणले चाहिँ त्यसको धेरै फ्युचर देखिँदैन। त्यो लेसन सिकाउनलाई त पर्याप्त छ, दलहरूको हेजेमोनी तोड्नलाई त त्यो ठिक छ, तर चाहिँ त्यो विकल्प चाहिँ होइन। हस्, कार्यक्रममा आइदिनुभयो, धन्यवाद छ तपाईँलाई। हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको निम्ति। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केशव झा, लोकसभा नेपालका कार्यकारी समितिका सदस्य। समसामयिक विषय केन्द्रित गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।